Hello guys, you are welcome to my channel. Please subscribe the channel if you don't have subscribed yet. तपाईहरु सबैजनालाई यस च्यानलमा स्वागत छ। यदि अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस भिडियोमा म एउटा नेपाली नागरिकको एजलाई एक्सेप्ट गर्नेछु र उसले भोट गर्न सक्ने छ या छैन भन्ने कुरा जानकारी दिनेछु। दिने खालको एउटा प्रोग्राम देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब लागौं प्रोग्रामतिर। उसमा CLS क्लियर योर स्क्रिन। नाउ इनपुट एज चेक गर्नको लागि हामीले इनपुट लिनुपर्ने हुन्छ। इन्टर योर एज ए भेरिएबल। ओके, नाउ इफ ए इज ग्रेटर देन 18, यदि एज 18 भन्दा धेरै छ भने, और तपाईहरु यहाँ 18 भएको लिन पाउँछ भने ग्रेटर देन 17 गर्न सक्नुहुन्छ। ग्रेटर देन 17 देन अब हामी के गर्न सक्छौं त, ग्रेटर देन 17 छ भने भनेको और 18 छ भने 18 हुनेले पनि सिटिजनशिप लिन पाउँछ भन्ने छ। अब हामी के गर्छौं त, अब हाम्रो यसमा चाहिँ फर्स्टमा हामी चाहिँ प्रिन्ट गर्छौं। फर्स्ट स्टेप हाम्रो यसमा चाहिँ के हुन्छ त, ग्रेटर देन 18 भनेको एलिजिबल हुन्छ। नाउ प्रिन्ट eligible to get citizenship है। अब एलिजिबल छ इल्स और यो कन्डिसन नभएकोमा लेस देन 17 और इक्वल्स टु 17 भएको कन्डिसनमा हामी के गर्न सक्छौं त भन्दा एउटा रिजल्ट त दिनु पर्यो। प्रिन्ट not eligible to get not eligible to get citizenship। now इन्डिफ गर्न सक्छौं र इन गर्न सक्छौं। अब यो प्रोग्रामलाई फेरि हामी रन गरेर हेरौं एक फेर। यसलाई मैले 5 इन्टर गरे, not eligible to get citizenship। फेरि अब हामी यसलाई रन गरौं, 18 टाइप गरौं। eligible to get citizenship भनेको 18 और ग्रेटर देन 18 हुनेले सिटिजनशिप लिन पाउँछ। Thank you for watching the video. If you have any questions, problems, you can comment down. Okay, thank you for watching video. Don't forget to like, comment and subscribe our channel.